पैसा परेको पानी पो त ओ माय गॉड भयो यार कस्तो बिर्सि गए के मैले तपाईले लक्ष्मी पूजा गर्दिनै म फुल टिपेर लक्ष्मी पूजा गर्दिनै म लक्ष्मी पुछु अनि त्यो पनि भाइहरुको लागि पनि हुन्छ भने नसोच्नु होला साथीहरु किनभने सबै चोरेर लान्छ चोरे अब माथि खान सब्जी पाको अनि घरहरु पोचा लाउँछु अब यही छ काम अनि साथीहरु यहाँ मैले करेला सारेको थिए भइसकेछ करेलाहरु पनि ठुलठुलो भइछ भाङा जाँदै छ माथि मा जानेर सिकेर आको हुँदैन त्यति कुराहरु मैले पनि जान्दैछु सिक्दैछु खुसी लाग्छ मलाई त्यही भएर हजुरहरुको सपोर्ट र माया चाहिएको छ र भिडियोलाई फुल वाच गरेर साथ दिनु होला भन्दै आजको भिडियो यहीँ सकाउने छ साथीहरु अनि अलिकति तपाईलाई फुलको नजारा म देखाउने छु हैन यहाँ हेर्न सक्नुहुन्छ फुलको हेलो एभ्रीवन नमस्ते वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो दिपारा युट्युब च्यानलमा आई होप हजुरहरू सन्चै आरामै हुनुहुन्छ भने आशा गर्दै म पनि एकदमै सन्चै आराम छु साथीहरू र हिजोको ब्लग चाहिँ मैले ढिलो हालेँ किनभने त्यस्तै हुन्छ साथीहरू कोही बेला होइन हिजो त मैले टाइममा हालेँ साथीहरू हिजो त मैले एकदमै टाइममा भिडियो हालेको छु एकदम खुसी लागेको छ मलाई भिडियो हाल्दाखेरि यस्तो हुन्छ क्या साथीहरू अब त्यहाँ केहरू लेख्नु पनि पर्छ नि त डिसिसनहरू लेख्नुपर्छ अनि चाहिँ अगाडिदेखि नै भिडियो हाल्दाखेरि चाहिँ ठिक टाइममा चाहिँ हामीले पब्लिक गर्न सक्दो छौँ क्या किनभने त्यो टाइममा चाहिँ हामीलाई ढिलो गरेर हाल्यो भने चाहिँ त्यो के भन्छ डिसिसनहरू लेख्नु चाहिँ अलिक गाह्रो अलिक टाइम लाग्दो रहेछ अनि पसलमा फेरि मान्छेहरू पनि एकदमै धेरै आइरहेको हुन्छ अलिक गाह्रो हुन्छ क्या हिजो त मैले अगाडिदेखि नै हालेँ कि चार पाँच बजेबाट हाल्दाखेरि ठिक छ बजे चाहिँ मेरो भिडियो पब्लिस गरेँ मैले साथीहरू एकदम खुसी लागेछ त्यही हो साथीहरू गुड मर्निङ भइसकेछ सबैजनालाई गुड मर्निङ होइन अनि आज आज 13 गते धनतेरस होइन अनि धनतेरस त अब हामी खासै त अब हामीले त्यस्तो राई लिम्बूहरूले त खासै त मनाउनु त मनाउँदैनौँ हामीले होइन अब हाम्रो त चुलाहरू पनि हुन्छ खासै हामी त्यस्तोहरू त मनाउनु त नमनाउनु पर्ने हो नियम नीतिमा चाहिँ तर अब गरिआएको नियम नीति होइन अनि आज चाहिँ अब के किन्नु पर्ने हुन्छ त्यो भरे म किन्छु होइन अलिअलि किन्छु त्यो सबै जति किन्नु त म किन्दिनँ दुई तिनवटा चाहिँ म किन्ने गर्छु साथीहरू अनि म चाहिँ किचनमै छु क्या साथीहरू अनि किचनमा बसी बसी बनाएको सधैँ उभिएर तपाईँहरूलाई स्वागत गर्छु आज बसेरै स्वागत गर्छु है साथीहरू अनि त्यही अनि खाजाहरू पनि मैले अलिकति बनाएको छु यो चाहिँ यस्तो चाहिँ नखानुपर्ने साथीहरू तर पनि के गर्नु अब करेन्ट आउँछ थोरै अनि चिया लाल चिया पिउँदैछु साथीहरू अनि तपाईँहरूसँग पनि मैले स्वागत गरिसकेको छु अनि यो चाहिँ खान्छु गर्छु र अनि म चाहिँ बारी सब्जी बनाउँछु सागको सब्जी बनाउँछु आज चाहिँ अनि सागको सब्जी पनि मिठो हुन्छ रस लाएर है अनि यो चाहिँ खासै म खानु नहुने माई गॉड ट्याङ्की भर्यो एकछिन पर्खिनु है अनि साथीहरू तल चाहिँ पानी सबै भरिसकेको रहेछ ट्याङ्कीमा मलाई त थाहा भएन क्या मोटर चलाएर मैले चाहिँ खास बिर्सेछु क्या अनि त्यही भनेर मोटर भरेछ मैले मोटर निभाएर आएँ तल ट्याङ्कीमा चाहिँ पानी सबै भरिसकेछ यहाँ हेर्नु सक्नुहुन्छ लामा पैसा परेको पानी पो त ओ माई गॉड भयो यार कस्तो बिर्सि गएँ क्या मैले अब यहाँ सबै पानी भरिन्छ यहाँ सफा गर्नु पऱ्यो भने त अब फेरि पानी नै पानी हुने पऱ्यो कस्तो बिर्सेको क्या साथीहरू मैले चाहिँ अनि आजको मौसम पनि एकदमै राम्रो छ साथीहरू घाम पनि टिलिलिलिलिलि लागिरहेछ हेर्नु न कस्तो दामी घाम छ क्या आज चाहिँ त्यही हो साथीहरू अब चाहिँ म तरकारी पकाउनु जाँदैछु भित्र तरकारी बनाउँछु अनि बारीमा जान्छु एकछिन आज चाहिँ मेरो बारीमा अलिकति काम छ तरकारी चाहिँ अब म साग सबै मैले रेडी गरिसकेको छु अनि अब चाहिँ म ओन्ली पकाउनु मात्रै पर्छ है अब चाहिँ मैले सबै रेडी गरिसकेको छु आलु पनि काटेर रेडी पारिसकेको छु अनि टमाटो अनि प्याज खर्सानी म चाहिँ प्याज यस्तो हाल्छु क्या मलाई चाहिँ अलग म चाहिँ अलग तरिकाले खान्छु नि त अनि साग पनि यहाँ धोइसकेको छु रेडी छ सबै थोक अब मैले पकाउनु मात्रै बाँकी छ साथी हेरौँ म बिस्तारै बोल्छु नि साथीहरू तर मलाई बिस्तारै बोल्ने नै बानी छ कि साथीहरू अलिक साह्रो साह्रो बोलौँ भने फेरि मान्छेहरू तर्सिन्छ कि मेरो बोली सुनेर भनेर अनि अलिक बिस्तारै नै बोल्छु क्या साथीहरू अनि आज धनतेरस हजुरहरूले मनाउनु किन्नु के किन्नु खासै त्यस्तो केही किन्नु पर्दैन साथीहरू धनतेरसको दिन चाहिँ हामीले खासै किन्नु पर्दा चाहिँ के किन्नुपर्छ भन्दाखेरि धनियाँ साबुत धनियाँ थोरै होइन अनि नुन पनि किन्दा राम्रो हुन्छ अनि त्यहाँदेखिबाट कुच्चो होइन कुच्चो लक्ष्मीलाई एकदमै मनपर्ने कुच्चो त्यस्तो पनि किन्दाखेरि राम्रै हुन्छ होइन त्यस्तो खासै किन्नु पर्थ्यो जस्तो त मलाई लाग्दैन तर पनि अब म त खासै त्यस्तोतिर चाहिँ त्यति ध्यान पनि दिँदिनँ अब भनेको अनुसारले गुरुहरूले यसो यसो भनेको पण्डितहरूले भनेको सुनेर मात्रै मैले पनि भनेको म कुनै पण्डित पनि होइन केही पनि होइन तर अब त्यस्तो लाग्छ मलाई चाहिँ अब म चाहिँ त्यो भरे किन्छु अनि त्यही हो आज चाहिँ म अब तरकारी पकाउनु लाग्छु साथीहरू अनि तरकारी पकाउँछु अर्छु
अनि त्यसदेखि भर चाहिँ मेरो काम चाहिँ अलिक उयो हुन्छ नि त तरकारी पकाएपछि चाहिँ अनि अब जतिखेर भोक लाग्छ त्यतिखेर खाँदा पनि हुन्छ कि अनि तरकारी पकाएर काम गर्न थाल्यो भने चाहिँ अनि फेरि भोक लागेको बेला ठ्याक्कै भात खानु पाइँदैन अनि भात रुच्दैन क्या साथीहरू त्यही हो अब म तरकारी पकाउँछु अनि तरकारी पकाएर चाहिँ ठिक्क हुन्छ माई गॉड त्यही हो साथीहरू अब त्यस्तै छ तिहारको रमझम चलिरहेको छ तिहारमा चाहिँ अब के गर्ने कसो गर्ने होइन अब तिहारको बेलामा चाहिँ त्यस्तै हो साथीहरू अब लक्ष्मी पूजाको दिनै सबै थोक किनमेल गरिन्छ होइन अब अहिले चाहिँ खासै त्यस्तो केही किनमेल पनि गरिएको छैन आज चाहिँ किन्नु पऱ्यो एउटा दुइटा सामान अनि अब त्यस्तै हो साथीहरू अब त्यही हो जस्तो नियमनीति चलिआएर त त्यस्तै त मान्नुपर्ने हुन्छ होइन अनि त्यही हो अनि अब चाहिँ अब भोलि त्यो 14 गते भोलि पर्सिको लागि त माला उनेर म चाहिँ भोलि नै टिपेर राख्छु माला किनभने फुलहरू चोरी हुन्छ चोरी किन चोरी हुन्छ भन्दा चोरेको फुलले माइती बुझ्नु अरे राम्रो हुन्छ अरे भन्ने एउटा कथा एउटा उखान छ नि त हो त्यही भएर पनि चोरी हुने गर्छ साथीहरू त्यही भएर फुल चाहिँ टिपेर मुन्टा मुन्टा माथि माथि पत्ता सत्ता टिपेर भाँडामा पानीमा हालेर राख्नु जस्तोको तस्तै हुन्छ साथीहरू मैले तपाईँहरूलाई बुद्धि दिएको नि फेरि तपाईँहरूले लक्ष्मी पूजाको दिनै म फुल टिपेर लक्ष्मी पूजाको दिनै म लक्ष्मी पुज्छु अनि त्यो पनि भाइहरूको लागि पनि हुन्छ भनेर नसोच्नु होला साथीहरू किनभने सबै चोरेर लान्छ अनि केही पनि रहँदैन त्यही भएर अलिक तल तलसम्म काट्ने अनि काटेर चाहिँ पानी भाँडामा पानी हाल्ने अनि पानी हालेर ठाडो पारेर राख्ने जस्तोको तस्तै हुन्छ भोलि 14 गते टिपेर राख्नु फुल फेरि फुल त सक्रिन्छ नि साथीहरू त्यही हो नि एकदमै गाह्रो छ नि फुल रोप्दैनन् फुल रोप्ने कसैको उयो छैन कसैहरूले रोपेको पनि कसैको हुँदैन अनि त्यही भनेर गाह्रो छ है साथीहरू गाह्रो छ नि गाह्रो छ त्यही हो साथीहरू हेर्दै गर्नु होला म त सब्जी बनाउँछु अनि सब्जी बनाएर फेरि हजुरहरूसँग भेट्नेछु अनि बारीतर्फ जान्छु बारीतर्फ गएर अलिअलि घाँस साथीहरू गोडमेल गर्छु साग बिरुवाहरू सार्नु पर्नेछ सागहरू हुर्किसकेछ साथीहरू हेर्दै गर्नु होला भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला बेल आइकन चाहिँ टाक्कै दबाइहाल्नु साथीहरू अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ हजुरहरू सामु सबैभन्दा पहिले आउँछ है साथीहरू हेर्दै गर्नु होला ल साथी म चाहिँ आएँ है बारीतिर अनि बारीतिर आएँ साथीहरू तरकारी पकाइसकेँ माथि अनि सागहरू बिरुवाहरू चाहिँ एकदमै राम्रो भएको छ साथीहरू एकदमै राम्रो भएको छ सागको बिरुवाहरू अब घाँसहरू अलिअलि उखाल्नु पर्यो उहाँ पनि सागको बिरुवा बिरुवा राम्रो राम्रो भएको छ एकदमै सुन्दर छ साथीहरू है अनि अब म चाहिँ अलिकति घाँसहरू गोड्छु यति नगरी त साग सब्जी खानु पाइँदैन साथीहरू है अलिकति घाँसहरू गोड्छु अनि सागहरू भरे बेलुका मात्रै सार्नुपर्छ अहिले त अब सार्नु हुँदैन नि त घाममा त साऱ्यो भने त मर्छ नि त है ए घाँसहरू चाहिँ यति धेरै भएको छ यहाँ यो चाहिँ उखाल्नु पर्छ साथीहरू यो घाँस उखालेन भने फेरि खोल्नु पनि राम्रो हुँदैन है त खोल्नु पनि राम्रो हुँदैन त्यही भएर यति घाँसहरू चाहिँ उखाल्यो भने चाहिँ हामीलाई पनि सजिलो हुन्छ भरे घाँस जिलाउ जिलाउटो लगाइराख्नु परेन नि त भैया म त फेरि बसेर काम गर्नु साह्रो लाग्छ है साथीहरू काम नगरे त कहाँ हुन्छ हौ साथीहरू काम त गर्नुपर्छ अब माथि खाना सब्जी पाएको अनि भरेर बजार लगाउँछु अब यही छ काम अनि साथीहरू यहाँ मैले करेला सारेको थिएँ भइसकेछ करेलाहरू पनि ठुल्ठुलो भएछ भाँगा जाँदैछ माथि मासुहरू सबै गाडिदिइराखेको थिएँ होइन सबै अनि एकदमै लहरा लहरा जाँदैछ अनि उयाँ काँक्रा पनि सारेको थिएँ एकदमै लहर लहर गइरहेछ होइन अनि यहाँ चाहिँ मैले करेला टिप्नु पर्यो भन्दै थिएँ करेला टिप्छु आज भनेको तर अब आज नटिप्नु पऱ्यो आज सब्जी मैले पकाइसकेछु अब करेला चाहिँ इलेक्सनमा मात्रै टिप्नु पर्यो अब त्यही हो साथीहरू अनि यहाँ बारीको काम चाहिँ खासै आज म गर्दिनँ बेलुका बेलुका मात्रै गर्छु अब अहिले चाहिँ बारीमा हेलो साथीहरू अब चाहिँ मैले खानासाना खाइसकेको छु अनि खाइसकेर फेरि माथि जान्छु किनभने मैले लुगाहरू पनि धुइसकेको छु त होइन लुगाहरू सुकाइसकेको छु अनि जति काम गर्दा आफूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ लुगा चाहिँ मलाई साह्रै अल्छी लाग्छ कि साथीहरू त्यो बाहिर लुगाहरू पनि सुकाइसकेको छु एकदमै घाम धेरै छ नि त अनि घाम धेरै उगाएर छिटो हुन्छ होइन अनि लुगा धोएपछि चाहिँ आनन्द एउटा फिल हुन्छ क्या मान्छेलाई होइन
अनि त्यहाँ भएर हेर्न सक्नुहुन्छ मैले लुगाहरू सबै धुइसकेको छु होइन सुकाई पनि सकेको छु अब सुक्नु पनि आँटिसकेको छ अब बिहानी धोएको होइन लुगाहरू पनि सकिरह्यो अनि एकदमै सुक्नु आँटी पनि सकेको छ है जति लुगा धोएँ त्यति मलाई चाहिँ राम्रो लाग्छ किनभने अब लुगा धुँदाखेरि चाहिँ कस्तो हुन्छ भने आफूलाई काम चाहिँ हल्का भए जस्तो लाग्छ क्या साथीहरू किनभने काम चाहिँ यति धेरै बढिराखेको हुन्छ नि त्यो थाहा नै हुँदैन क्या म एक्लै छु त घरमा अनि म एक्लै हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ कि कोही छैन सघाउने अब आमाले बाहिरको काम गऱ्यो भने भित्र काम सबै मैले नै गर्नुपर्ने हुन्छ नि त अनि लुगाहरू धुन्छ जति मैले धोएँ त्यति राम्रो हुन्छ अब अलिकति बाहिरको स्कुल लागिसकेको हुन्छ नि आइसकुल स्कुल लागेपछि मैले लुगाहरू धुनु पनि अलिक गाह्रो हुन्छ राति मात्रै धुनुपर्ने हुन्छ क्या साथीहरू अनि त्यही भन्दै खानासाना पनि खाइसकेको छु अनि अब चाहिँ मैले लुगाहरू पनि फेरिसकेको छु नुहाइ धुवाई पनि गरेँ नुहाइ धुवाई गरेर चाहिँ अब म चाहिँ आज धनतेरसको दिन पनि हो र आज मैले केही किन्नुपर्ने हुन्छ सामानहरू अनि त्यो चाहिँ म अब भरे नै किन्छु होइन भरे किन्छु के किन्छु भने खासै त्यस्तो कुराहरू चाहिँ म किन्नु पनि पाउँदिनँ त्यति साह्रो किन्दिनँ पनि थोर थोरै मात्रै किन्छु होइन अनि त्यही भनेर अब चाहिँ म अब आफ्नो सफरतिर लाग्दैछु साथीहरू अनि अब म चाहिँ पसलतिर जानुपर्ने हुन्छ अब चाहिँ आयुषको लागि टाइम दिनुपर्ने हुन्छ केटाकेटी मात्रै दोकानमा बस्यो भने गाह्रो हुन्छ होइन अनि त्यही भएर साथीहरू अब चाहिँ म पसलतिर जानु लाग्दैछु अनि यसो हावा खानु मन लाग्यो कति शीतल क्या यहाँ चाहिँ हाम्रो यहाँ रुखपातहरू छ नि त धेरै अनि शीतल क्या अनि एकछिन बस्नु मन लाग्यो अनि म चाहिँ यहाँ एकछिन बसेको छु मजा लाग्यो अनि एकदम शान्ति फिल भयो क्या यहाँ बस्दा चाहिँ मलाई अनि त्यही भएर म चाहिँ यहाँ बसेको छु साथीहरू अनि तोरी साग पनि यस्तो दामी भएको छ साथीहरू मलाई चाहिँ कति मिठो लाग्छ तोरी सागहरू चाहिँ खानुलाई हेर्नु कस्तो दामी भएको छ अनि मैले छाडिदिएको थिएँ हिजो चाहिँ अनि हिजो छाडिदिएको एकदमै दामी भएको छ है साथीहरू एकदमै दामी भएको छ होइन अनि आजको मौसम पनि एकदमै राम्रो छ सुहाना सुहाना छ है कस्तो सुन्दर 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 सुहाना छ है मौसमहरू पनि होइन अनि त्यही हो साथीहरू अनि अब चाहिँ म पसलतिर जान्छु अनि आइस बिहानदेखि नै पसलमा बसिरहेछ साथीहरू त्यही भनेर अनि अब चाहिँ म जानुपर्ने हुन्छ अनि त्यहाँदेखि गएर चाहिँ मैले चाहिँ आयुषलाई चाहिँ पसलमा राख्नुपर्ने हुन्छ अनि त्यही भनेर अब आयुष चाहिँ घर आउँछ आएर चाहिँ घाँस पानीहरू गर्छ अनि म चाहिँ पसल जान्छु अनि म बस्छु अब चाहिँ बिहानदेखिमा चाहिँ त्यो बसेको हुन्छ नि त पसलमा होइन अनि त्यही भनेर अब पालन गर नि त त्यसलाई होइन अनि त्यही हो साथीहरू धन्तेरस दिन चाहिँ अब त्यो खासै केही किनमेल गरिँदैन कुचो किनिन्छ नुन किनिन्छ अनि साबुन धनियाँ किनिन्छ अनि एउटा काँसको पित्तलको केही पनि केही कुराहरू दियो बत्ती एउटा के हुन्छ त्यो किन्नु सकिन्छ एउटा घन्टी भए पनि केही किन्नु सकिन्छ होइन हो त्यस्तोहरू चाहिँ म किन्नेछ आज धनतेरसको दिनमा चाहिँ होइन अनि त्यो चाहिँ अनि हामीले चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पूजा गर्नुपर्ने हुन्छ साथीहरू अनि अब मैले चाहिँ मलहरू बोकेर पर बारीमा हालिसकेको छु उहाँ पर चाहिँ होइन पर चाहिँ मैले एकदमै मल धेरै बोकेर चाहिँ हालिसकेको छु बाख्राको मल सुँगुरको मल सुँगुरको मल चाहिँ खासै थिएन साथीहरू अनि त्यही भनेर अनि मैले चाहिँ बोकेर पनि हालिसकेको छु अब बेलुका बेलुका म चाहिँ सागहरू पनि सार्छु साथीहरू होइन अनि सागहरू चाहिँ अहिले के भन्छ रोप्यो भने बिरुवाहरू सारे भने चाहिँ पछि खानुलाई पनि मिठो हुन्छ क्या सागहरू अब किन्नु परेन नि त आफूले रोपेको त फलफुलहरू सागसब्जीहरू खानु पाउँदा आनन्द हुन्छ क्या युरियाहरू हाल्दैन आफूले रोप्दा चाहिँ नत्र प्रायः त युरिया सिउरा के के हालेर छिटो छिटो बढाएर बेच्छ अनि हाम्रो चाहिँ अब बिस्तारो बढे दार्जिलिङबाट फर्केर आउँदाखेरि चाहिँ खानुलाई ठिक्क भइसकेको हुन्छ बाहिर साथीहरू अनि त्यही भन्दै अब त्यसलाई पसलतिर लाग्दैछु साथीहरू अनि चाहिँ आजको भिडियो चाहिँ यहीसम्म हुन्छ अब के कस्तो लाग्छ हजुरले कमेन्ट सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला बेल आइकन पनि दबाउनु नबिर्सिनु होला बेल बेल अङ्कै दबाउनु हुँदा चाहिँ के फाइदा हुन्छ भन्दाखेरि हजुरहरूलाई मेरो भिडियो चाहिँ पहिले नै आउँछ र हजुरहरूले हेल्प पाउनुहुन्छ भन्दै होइन कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नुहोला लाइक पनि गर्नुहोला सेयर पनि गर्नु सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला भन्दै आजको भिडियो यही सघाउँदैछु साथीहरू कुनै पनि कोही पनि जानेर एकदम पर्फेक्ट भएर आउँदैन सबैले नै सिक्दै जानुपर्छ म पनि सिक्दै जाँदैछु भिडियोहरू बनाउनुलाई एडिटहरू गर्नुलाई होइन कोही पनि जानेर सिकेर आएको हुँदैन त्यति कुराहरू मैले पनि जान्दैछु सिक्दैछु खुसी लाग्छ मलाई त्यही भएर हजुरहरूको सपोर्ट र माया चाहिएको छ र भिडियोलाई फुल वाच गरेर साथ दिनुहोला भन्दै आजको भिडियो यही सघाउँदैछु साथीहरू अनि अलिकति तपाईँलाई फुलको नजारा म देखाउनेछु होइन यहाँ हेर्नु सक्नुहुन्छ फुलको नजारा एकदमै सुन्दर मेरो फुलहरू बारीभरि फुलेको छ है मैले घरको पेटी पेटीमा चाहिँ मैले पनि फुल रोपिदिएको थिएँ होइन एकदमै सुन्दर छ अनि त्यो मेरो धुप्पीहरू पनि छ एकदमै सुन्दर हाम्रो यहाँदेखिमा चाहिँ राम्रो भ्यू देखिन्छ होइन एकदमै सुन्दर देखिन्छ है त्यही भन्दै साथीहरू आजको भिडियो पनि यहीँ सकाएँ साथीहरू फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु हजुरहरूलाई म यो भिडियो चाहिँ यहीँ समाप्त गर्नेछु र यहीँ हजुरहरूसँग बिदा लिन चाहन्छु बाई बाई साथीहरू फेरि पनि अर्को भिडियोको साथमा आउनेछु है बाई बाई